नमस्ते साथीहरू, स्वागत छ फेरि पनि तपाईहरुलाई यस च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई भन्नेछु हामीले कसरी फेसबुकको पासवर्ड चेन्ज गर्ने। यदि तपाईहरुलाई फेसबुकको पासवर्ड थाहा छैन भने बिर्सिनु भएको छ र फेसबुकको पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ भने कसरी गर्ने त हैन, त्यो कुरा पनि म भन्नेछु। र यदि तपाईलाई थाहा छ कि फेसबुकको पासवर्ड तपाईलाई थाहा छ र तपाई चाहनुहुन्छ कि आफ्नो फेसबुकको पासवर्ड बदल्न कसरी हो त, त्यो सबै कुरा म यस भिडियोमा भन्नेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सबै कुराहरू बुझ्न सक्नुहुनेछ। साथीहरू, यदि पहिलो पटक तपाई यस च्यानलमा आउनु भएको छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकनलाई थिच्न पनि नभुल्नु होला, ताकि आउँदो दिनहरुमा यस्तै तथा नयाँ खालका भिडियोहरू तपाईको नोटिफिकेसनमा आउनेछ। आउनुहोस् साथीहरू, हामी यस भिडियोलाई सुरु गर्नेछौँ। र साथीहरू, फेसबुकको पासवर्ड चेन्ज गर्नको लागि अथवा तपाईहरुलाई आफ्नो फेसबुकको पासवर्ड याद छैन भने कसरी रिकभर गर्ने र कसरी आफूले चेन्ज गर्ने त्यो कुरा पनि भन्नेछु म तपाईहरुलाई। सबैभन्दा पहिला त तपाईहरु आफ्नो फेसबुकमा आउनु होला। जुन तपाईको फेसबुकमा लगइन छ भने तपाई आउनुहोस् लगइन भएको ठाउँमा। जस्तै म यो फेसबुकको मेन प्रोफाइलमा आएर तपाई आफ्नो प्रोफाइलमा जानु होला। फेसबुकमा भित्र आएर तपाई चाहिँ साइडमा हेर्न सक्नुहुन्छ 3 लाइन छ, त्यो 3 लाइनमा एकचोटी टच गर्नु होला। त्यो टच गरिसकेपछि तपाईको अगाडि माथि हेर्न सक्नुहुन्छ एउटा सेटिङको अप्सन छ अनि एउटा सर्चको अप्सन छ। त्यो सेटिङमा दबाएर तपाई भित्र जान सक्नुहुन्छ अथवा तलपट्टि आएर तपाई सेटिङमा पनि जान सक्नुहुन्छ। अनि जस्तै म तपाईहरुलाई देखाउने छु, तपाईहरु चाहिँ त्यो सेटिङको अप्सनमा एकचोटी टच गर्नु होला। सेटिङ अप्सनमा टच गरिसकेपछि तपाईहरुको अगाडि यसरी देख्न सक्नुहुन्छ एउटा सेटिङ एन्ड प्राइभेसी भनेर। तपाईहरु चाहिँ तलपट्टि हेर्न सक्नुहुन्छ त्यो पर्सनल एन्ड एकाउन्ट इन्फर्मेसनको तल पासवर्ड एन्ड सेक्युरिटी भनेको छ। त्यो सेक्युरिटीमा एकचोटी टच गरिदिनु होला। त्यसमा टच गरिसकेपछि तपाई हेर्न सक्नुहुन्छ तल लगइन भनेर देखाएको छ अनि त्यसपछि तल हेर्न सक्नुहुन्छ चेन्ज पासवर्ड अनि त्यसमा तपाई एकचोटी अझै टच गर्नु होला र टच गरिसकेपछि तपाई अगाडि आउनु होला। जस्तै म तपाईहरुलाई देखाउने छु त्यसरी नै तपाई अगाडि आउनु होला र यहाँ आइसकेपछि हेर्न सक्नुहुन्छ तपाईको अगाडि यहाँ देखाएको छ चेन्ज पासवर्ड, करेन्ट पासवर्ड, न्यू पासवर्ड, रिटाइप न्यू पासवर्ड भनेको छ। करेन्ट पासवर्ड यदि तपाईहरुलाई आफ्नो पुरानो पासवर्ड याद छ भने तपाई यहाँ करेन्ट पासवर्ड हाल्दिनु होला, पुरानो पासवर्ड हाल्नुस् अनि फेरि नयाँ पासवर्ड तपाई फेरि कुन राख्न चाहनुहुन्छ त्यही अनुसारको आफ्नो पासवर्ड न्यू पासवर्डमा राख्नु होला। अनि त्यही पासवर्ड फेरि तल रिटाइप मतलब अझै दुबारा त्यही पासवर्ड टाइप गरेर अपडेट पासवर्ड भनेको छ त्यसमा अपडेट गरिदिनु होला। र यदि तपाईहरुले आफ्नो पासवर्ड याद छैन भने तपाईको चाहिँ तल हेर्न सक्नुहुन्छ फर्गेट पासवर्ड भनेको छ। त्यो फर्गेट पासवर्डमा एकचोटी तपाई टच गर्नु होला। यदि तपाईलाई पासवर्ड याद छैन भने म तपाईलाई सिकाउने छु। जस्तै मेरो पनि पासवर्ड याद छैन मलाई, जस्तै म तपाईलाई देखाउने छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तपाईको अगाडि एउटा यस्तो अप्सन आउँछ। यदि तपाईले आफ्नो फेसबुकलाई जिमेलमा कनेक्ट गर्नुभएको छ भने, जिमेलमा लिंक गर्नुभएको छ भने तपाईको अप्सन यहाँ दुईटा देखाउँछ, एउटा जिमेलको अप्सन, एउटा एसएमएसको अप्सन। यदि तपाईले जिमेलमा आफ्नो फेसबुकलाई लिंक गर्नुभएको छैन भने तपाईको चाहिँ एउटा एसएमएसको मात्रमा आउँछ। जस्तै हेर्न सक्नुहुन्छ सेन्ड कोड बाइ इमेल भनेको छ अनि अर्को चाहिँ सेन्ड कोड बाइ एसएमएस भनेको छ। तपाईहरुको चाहिँ एसएमएसमै आउँछ यदि तपाईले जिमेलमा आफ्नो फेसबुक लिंक गर्नुभएको छैन भने। अनि जस्तै म चाहिँ अहिले आफ्नो जुन मेरो सिम छ त्यो सिम चाहिँ अहिले मसित छैन अनि घरमा मेरो छ, कतापट्टि छ मलाई थाहा भएन, त्यही भएर मैले चाहिँ मेरो फेसबुक चाहिँ जिमेलमा कनेक्ट गरेको छु। त्यसैले म जिमेलमा यो कन्टिन्यू गरिदिने छु ताकि मेरो जिमेलमा त्यो कोड आउनेछ, ताकि म जिमेलबाट त्यो कोड हासिल गर्न सक्छु। यदि तपाईहरुको छैन भने तपाई सेन्ड कोड बाइ एसएमएस भनेको छ त्यसमा गर्नु होला। अनि तपाईको चाहिँ सिममा चाहिँ तपाईको एसएमएस आउँछ अनि त्यो एसएमएस को कोड चाहिँ तपाई आफ्नो टाइप गर्नु होला। जस्तै म यहाँ कन्टिन्यू गरिदिने छु, तपाईहरु पनि गर्नु होला। जस्तै हेर्न सक्नुहुन्छ साथीहरु, मैले कन्टिन्यू गरे। कन्टिन्यू गर्ने बित्तिकै तपाईहरुको अगाडि एउटा यस्तै आउँछ, तपाईको चाहिँ कोड टाइप गर्नको लागि आउँछ। अनि यहाँ माथि हेर्न सक्नुहुन्छ तपाईको चाहिँ यहाँ भनेको हुन्छ केमा पठाएको छ वी सेन्ड यु कोड टु @gmail.com। यो चाहिँ मेरो gmail.com मा पठाएको छ। जिमेलमा म जिमेलमा गएर हेर्नेछु। तपाईको चाहिँ एसएमएस छ भने एसएमएसमा पठाउँछ, तपाई आफ्नो अनुसार हेर्नु होला। जस्तै म जिमेलमा गएर त्यो कोड हेर्नेछु अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो आइसक्यो जिमेलमा। फर्स्टमा रहेको छ फेसबुक 007390। म यसलाई रिटाइप गर्नेछु फेरि। तपाईहरु पनि एसएमएसमा हेरेर गर्नु होला यदि एसएमएसमा छ भने। जस्तै म हेर्न सक्छु 007390। त्यसपछि म कन्टिन्यू गरिदिने छु। कन्टिन्यू गरिसकेपछि तपाईहरुको अगाडि यहाँ एउटा नयाँ पासवर्ड राख्नको लागि अप्सन दिन्छ। त्यो अप्सनमा चाहिँ तपाई आफ्नो नयाँ पासवर्ड हाल्नु होला। कस्तो खालको तपाई चाहिँ पासवर्ड हाल्न चाहनुहुन्छ त्यही अनुसारको हाल्नु होला। जस्तै म यहाँ आफ्नो पासवर्ड हालेर म अगाडि बढ्ने छु। र साथीहरु, पासवर्ड हालिसकेपछि तपाईको तल एउटा अप्सन देखाएको छ, तल अप्सन दिएको छ हेर्न सक्नुहुन्छ लग मी आउट अफ फेसबुक एभ्रीवेयर एल्स माई एकाउन्ट माइट बी ओपन भनेको। यसको मतलब तपाईहरुको चाहिँ जुन ठाउँमा तपाईको यो फेसबुक लगइन छ त्यो ठाउँबाट तपाईको यो जति पनि छ पासवर्ड तपाईले फेर्नु भएको छ त्यो सबै लग आउट हुन्छ। त्यही भएर तपाई यसमा टिक गरिदिनु होला। टिक गरिसकेपछि तपाईको चाहिँ पहिला तपाईले झुकेर कसैकोमा
लगइन गर्नुभएको छैन त्यसबाट चाहिँ त्यसको पासवर्ड मेट्नेछ र मेटेर अनि तपाईँको चाहिँ फेसबुक सेफ हुनेछ। अनि यो टिक गरेर तपाईँ नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि तपाईँहरूको अगाडि यसरी आउनेछ। तपाईँहरू चाहिँ अब ब्याक आउनु होला। मेरो चाहिँ भइसक्यो। यो चाहिँ फाइन्ड भनेको छ, के गर्नु पर्दैन। म चाहिँ अब यसलाई रिसेन्टबाट डिलिट गरेर फेरि अब फेसबुक ओपन गरेर म लगआउट गर्नेछु। जस्तै मेरो चेन्ज भइसकेको छ, मैले लगआउट गरेर फेरि अब ती पासवर्ड जुन पासवर्ड हालेको थिएँ म त्यो पासवर्ड यसमा हाल्नेछु। जस्तै म तपाईँहरूलाई आफ्नो यो पासवर्ड लगआउट गरेर पासवर्ड रिमुभ गरेर म त्यो नयाँ पासवर्ड हाल्नेछु। तपाईँहरू हेर्नु होला। जस्तै मैले हालेँ। अब चाहिँ मैले आफ्नो पासवर्ड हाल्नेछु, जुन नयाँ मैले पासवर्ड हालेको थिएँ। हेर्न सक्नुहुन्छ त्यो मैले पासवर्ड हालेँ र म लगइन गरिदिनेछु। यसपछि हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ आइसक्यो सेभ योर लगइन इन्फो। यो मतलब तपाईँको चाहिँ तपाईँहरू यसमा चाहिँ सेभ गरिदिनु होला, या त ओके गरिदिनुहोस्। माथि स्किप पनि गर्न सक्नुहुन्छ। म चाहिँ ओके गरिदिनेछु। हेर्न सक्नुहुन्छ गाउँले ठिटो यो मेरो फेसबुक आइसक्यो। हेर्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ सजिलै छ प्रोसेसहरू कसरी फेसबुकको पासवर्ड चेन्ज गर्ने है। मलाई आशा छ तपाईँले सबै कुरा बुझ्नुभयो होला A to Z। यदि बुझ्नुभएको छैन भने कृपया सुरुबाट एकचोटि हेर्न सक्नुहुन्छ र डेफिनेटली तपाईँ बुझ्नुहुनेछ। साथीहरू, हामीले चाहिँ फेसबुक लाइभबाट पासवर्ड चेन्ज गर्न खोज्यो भने फेसबुक लाइभबाट हुँदैन। तपाईँले चाहिँ फेसबुकको मेन प्रोफाइलबाट जस्तै यो फेसबुकको मेन एपबाट चाहिँ तपाईँ गर्नु होला। किनकि तपाईँले फेसबुक लाइभबाट गर्न खोज्नुभयो भने तपाईँको अगाडि धेरै अप्सन देखाउँछ, त्यो चाहिँ हुँदैन तपाईँलाई, तपाईँ कन्फ्युज हुनुहुन्छ। त्यही भएर यो फेसबुकको मेन एपबाट तपाईँ गर्नु होला, तपाईँलाई सजिलो पर्छ। साथीहरू, यसरी हामीले फेसबुकको पासवर्ड चेन्ज गर्ने। तपाईँहरूले बुझ्नुभयो होला। यदि बुझ्नुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले भनिसकेँ अगाडि नै। यदि राम्रो लाग्छ भने तपाईँलाई तपाईँको विचारमा राम्रो टिप्सहरू दिन्छु भने तपाईँ लाइक गर्न सक्नुहुन्छ अनि आफ्नो साथीहरू माझ यो भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि भेट्नेछौँ एउटा नयाँ भिडियो र नयाँ टपिकको साथमा। तबसम्मको लागि सबैलाई बाई बाई, गड ब्लेस यु, टेक केयर, बाई बाई।